राष्ट्रपतिको निर्वाचन नजिकै गर्दा आफू अनुकूलको राष्ट्रपति चयनका लागि दलीय दौडधुप तीव्र, संवैधानिक व्यवस्था नै जोखिममा। राष्ट्रपतिबारे अझै केही सोची नसकेको एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई, राष्ट्रपति बन्न आधिकारिक प्रस्ताव नआएको स्पष्टोक्ति। राष्ट्रपति निर्वाचनमा सहभागी हुने विषयमा राप्रपा अझै अन्यलमा। संघीयताको संस्थागत विकासमा राष्ट्रपति भण्डारीको जोड, 7वटै प्रदेशलाई सुविधा सम्पन्न बनाउनु पर्ने भनाई। अमेरिकाले युक्रेनको युद्धलाई भड्काएको रुसी राष्ट्रपति पुटिनको आरोप, अमेरिकासँगको हतियार सम्झौतामा रुसको सहभागिता निलम्बन गर्ने घोषणा। र आईसीसी विश्वकप लिग 2 त्रिकोणात्मक एक दिवसीय सिरिज अन्तर्गतको अन्तिम खेलमा नेपाल विजयी, स्कटल्याण्ड 2 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। राष्ट्रपतिको निर्वाचन मिति नजिकिँदै गर्दा आफू अनुकूलको राष्ट्रपति चयनका लागि दलीय दौडधुप तीव्र भएको छ। संवैधानिक आकलनकारिक राष्ट्रपतिको पदलाई केन्द्र भागमा राखेर दलहरूले सत्ता राजनीतिको मोलमोलाई समेत गरिरहेका छन्। मुलुकमा गणतन्त्र स्थापनापछि कार्यकारी प्रधानमन्त्री र संवैधानिक राष्ट्रपतिको परिकल्पना गरिएको छ। आम अपेक्षा पनि त्यही थियो, तर पछिल्लो 1.5 दशकमा दलहरूले आफू अनुकूल प्रयोग गर्दै जाँदा राष्ट्रपति संस्था शक्तिशाली बन्दै गएको र यसले संवैधानिक व्यवस्थालाई नै जोखिम बढाएको छ। अर्कोतर्फ आफू अनुकूलको राष्ट्रपति चयन गर्ने दलीय महत्वाकांक्षाले राजनैतिक अस्थिरताको बीजारोपण समेत गरेको छ। संविधान जारी भएर दोस्रो आम निर्वाचनसम्म आइपुग्दा राष्ट्रपति संस्थाको भूमिका कार्यकारी जस्तो देखिन थालेको भन्दै त्यसै पनि आलोचना भइरहेको छ। यही बेला राष्ट्रपति चयन प्रक्रियालाई दलहरूले प्रतिष्ठाको लडाई बनाइरहेका छन्। मुलुकको अभिभावक भनिने राष्ट्रपतिको पद गणतन्त्रको प्रतीक, संविधानको पालक र रक्षक समेत हो। यस्तो गरिमा युक्त पदलाई दलहरूले आफू अनुकूल बनाउन खोजेको भन्दै आलोचना भएको हो। आफ्नो स्वार्थ अनुकूल प्रयोग गर्नका लागि राष्ट्रपति संस्थालाई विवादित बनाउने काम दलहरूले नै गरेको र यसले लोकतान्त्रिक शासन व्यवस्थालाई थप हानि पुर्याउने संविधानविद टीकाराम भट्टराईको तर्क छ। संविधानले जे अधिकार आफूलाई मात्रै दिएको छ त्यो अधिकार अन्यत्र पनि छ भनेर कल्पना गरेर राष्ट्रपतिको पदमा झिनाझप्टी गर्नु भनेको संविधानको सुसञ्चालनमा बाधा उत्पन्न गर्न खोज्नु हो। संविधानको सुसञ्चालन बाधा उत्पन्न गरेपछि निश्चय पनि विधिको शासन र लोकतन्त्रलाई त्यसले घात गर्छ। त्यसैले विधिको शासन र लोकतन्त्रको सुदृढीकरणको लागि कार्यकारी शक्ति बलियो हुनुपर्छ। कार्यकारी शक्ति नभएको राष्ट्रपतिलाई बलियो बनाउने कुराले लोकतन्त्रलाई घात गर्छ। संविधानमा मन्त्री परिषदले सिफारिस गरेका निर्णय कार्यान्वयन गर्ने अधिकार मात्रै राष्ट्रपतिमा रहेको उल्लेख छ। जस अपजसको भारी कार्यकारी प्रधानमन्त्री मातहत रहने संविधानमा उल्लेख छ। तर संविधान जारी भएपछिको दोस्रो निर्वाचनसम्म आइपुग्दा सरकार निर्माण र सत्ता भागबण्डाको केन्द्रमा राष्ट्रपति पद हुने गरेको छ। राष्ट्रपतिलाई आफ्नो स्वार्थ अनुसार प्रयोग गरिएको यस अघिको दृष्टान्तले पनि राष्ट्रपति पद दलीय स्वार्थको केन्द्र भागमा परेको विश्लेषण भइरहेको छ। राष्ट्रपति कार्यालयबाट विगतमा भएका काम कारबाही निष्पक्ष हुन नसक्दा नै सहमति आधारमा चयन गर्नुपर्ने अवस्था सृजना भएको माओवादी केन्द्रका स्थायी कमिटी सदस्य लीलामणि पोखरेलको तर्क छ। यति बेलाको विश्वासको मत प्राप्त गरेको जुन सरकार हो त्यो सरकारका निम्ति जो कुराहरूलाई अगाडि बढाउन आवश्यक छ भन्ने महसुस भएको हो। देशको सिङ्गो जनताको उसमा पनि सहमति गरेर जाऊ है, अहिले विभाजित नहो। अर्को कुरा पनि के ख्याल गर्नु पर्दछ भने योभन्दा अगाडिका दुईटै राष्ट्रपतिहरू निर्विवादित बन्नु भएन। रामवरण यादव देशको पहिलो राष्ट्रपति, उहाँ पनि निर्विवादित बन्न सक्नु भएन भने विद्या भण्डारीजी त झन् दुई कार्यकालमा विवादित काम गरेर चाहिँ नि उहाँ नेतृत्व हुँदैछ। त्यस कारणले त्यस्तो व्यक्तित्व होस् जो पार्टीको विभाजन रेखा भन्दा माथि उठेर मुलुकको हितमा मात्रै ध्यान दियोस् भन्ने पात्रको खोजी पनि हो। एमाले अहिलेसम्ममा पनि पुस 10 मा भएको यस अघिको सहमतिबाट टसमस भएको छैन। यद्यपि राष्ट्रपति पद फुस्किने संकेतका बीचमा पुरानो तुस बिर्सिएर एमाले अध्यक्ष ओलीले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई राष्ट्रपतिको पासो थापेको समाचार आइरहेका छन्। प्रधानमन्त्रीमा पुष्पकमल दाहाललाई समर्थन गर्दा नै राष्ट्रपति र सभामुख पद दुवै आफूहरूले पाउने सहमति भएको एमाले दावी गर्दै आएको छ। तर माओवादी केन्द्रले राष्ट्रिय सहमतिको रटान लगाएसँगै एमाले यतिखेर सशंकित देखिएको छ। प्रधानमन्त्रीको 5 वर्षीय कार्यकाल आधा गर्ने भएपछि अबको 2.5 वर्षपछि राष्ट्रपति, प्रधानमन्त्री र सभामुख एकै पार्टीको हुँदा आउने
हुने सम्भावित राजनीतिक सङ्कटबारे कांग्रेस र माओवादी केन्द्र सशंकित देखिएका छन्। संविधान र लोकतन्त्रप्रति आफ्नो पार्टी सधैँ प्रतिबद्ध रहेकाले अन्य दल झस्किनु पर्ने कारण नरहेको एमाले नेता विशाल भट्टराईले बताए। फेरि राष्ट्रपति पनि प्रधानमन्त्री पनि र सभामुख पनि एमालेको हातमा गइसकेपछि सम्पूर्ण राज्य सत्ता एमालेको पकडमा जान्छ भनेर उहाँहरू तर्सिनु भएको हो। नेकपा एमाले ती पदहरू आफ्ना हातमा भए पनि अनावश्यक शक्ति केन्द्र निर्माण गर्ने या अनावश्यक शक्ति सङ्घर्ष गर्ने पक्षमा पनि छैन। तर सत्तामा रहँदाखेरि एमालेको यस अगाडिको रेकर्ड त्यति राम्रो छैन नि। अब विवादमा पार्ने सन्दर्भमा एमालेलाई पनि बेला बेलामा अरूले आलोचना गरेका छन्। तर मूलत के हो भने संसद विघटन र राष्ट्रपतिले गर्नुभएका केही कामहरूको बारेमा संसद विघटन एउटा बाध्यात्मक परिस्थितिको उपज थियो। पार्टी सभापति शेरबहादुर देउवाको अडानपछि आश्चर्यजनक रूपमा सत्ताबाट बाहिरिन पुगेको कांग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत दिएर गठबन्धन भत्काउने भगीरथ प्रयास गरिरहेको छ। राष्ट्रपतिमा पछिल्लो समय सभापति देउवाको नाम समेत चर्चामा छ। माओवादीले राष्ट्रिय सहमतिका आधारमा राष्ट्रपति चयन गर्ने भनिरहँदा कांग्रेसले राष्ट्रपतीय चुनावको मतभारको अङ्क गणितीय हिसाब गरिरहेको छ। राष्ट्रपतीय निर्वाचनमा निर्णायक मानिएको माओवादीको साथ पाउनेमा कांग्रेस ढुक्क पराएछ। मुलुकमा जस अपजसको भारी कार्यकारी सरकारले लिने व्यवस्थालाई सुदृढीकरण गर्नका लागि पनि राष्ट्रिय सहमतिका आधारमा राष्ट्रपति चयन गर्नुपर्ने कांग्रेस प्रमुख सचेतक रमेश लेखकको भनाइ छ। सरकारले गरेका सिफारिसहरू कार्यान्वयन नहुने, होल्ड हुने, त्यसले के भयो त भन्दा शीतल निवासले बालुवाटारमा अथवा सिंहदरबारमा को बसेको छ भनेर हेरेर निर्णय गर्ने स्थिति बन्यो। हाम्रो संविधानको व्यवस्था त्यो होइन। यसकारण शीतल निवासले कार्यकारी अधिकारको प्रयोग नगरोस् भन्ने चाहनाका साथ हो हाम्रो प्रयास। कतिपय विधेयकहरू प्रमाणीकरण नभएर बसेका छन्, कतिपय अध्यादेशहरू त्यसरी बसेका छन्। ती ठिक थिए थिएनन् त्यतातिर अहिले म चर्चा गर्दिन। तर त्यो चाहिँ त जिम्मा त सरकारले लिने हो नि। त्यो बेठिक थियो भने ती राजनीतिक दल र त्यो सरकारलाई पनिश गर्ने त जनताले हो नि। हाम्रो पद्धति त त्यही हो। अब पद्धति मान्दैन भन्यो भने त कसैको खेल लागेन नि। राष्ट्रपतिले आफू अनुकूल देश चलाउन खोज्ने अनि दलहरूले आफू अनुकूल राष्ट्रपति चलाउन खोज्ने परिपाटी नै लोकतान्त्रिक व्यवस्थाका लागि घातक भएको संविधानविदहरू बताउँछन्। संविधान जारी भएर दोस्रो आम निर्वाचनसम्म आइपुग्दा समेत राष्ट्रपति संस्थाको भूमिका कार्यकारी जस्तो देखिन थालेको भन्दै पछिल्लो समय निकै आलोचना भइरहेको छ। अर्कोतर्फ दलहरूले आफू अनुकूल प्रयोग गर्दै जाँदा राष्ट्रपति संस्था शक्तिशाली पनि बन्दै गएको छ। सत्ता केन्द्रित राजनीतिसँगै लोकतन्त्रलाई आफ्नो स्वार्थमा व्याख्या गर्दा पनि पछिल्लो समय जनताले परिवर्तनको महसुस गर्न पाएका छैनन्। यस्तो अवस्थामा दलहरूले राष्ट्रपति चयन प्रक्रियालाई थप प्रतिष्ठाको लडाईँ बनाउँदा लोकतन्त्र र संवैधानिक व्यवस्थालाई धरापमा पारेको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रपतिबारे अझै केही सोची नसकेको बताउनु भएको छ। दाङको भालुबाङमा आज आयोजित कार्यक्रममा उहाँले राष्ट्रपति बन्न आफूलाई आधिकारिक प्रस्ताव नआएको बताउनुभयो। अहिले बजारमा हल्लाहरू धेरै चलेको बताउँदै नेपालले यस सन्दर्भमा कुनै टुङ्गोमा नपुगेको जानकारी दिनुभयो। यसपटक पावर सेयरिङमा आफ्नो भूमिका महत्वपूर्ण हुने उल्लेख गर्दै उहाँले सधैँ अरूका लागि बलिदान हुने स्थिति नहुने बताउनुभयो। राष्ट्रपतिका लागि बृहत छलफलको आवश्यकता रहेको उहाँले उल्लेख गर्नुभयो। चुनाव अघि राष्ट्रपतिका लागि जगन्नाथ खनालको नाममा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सहमति भए पनि पराजित भएपछि राष्ट्रपति को बन्ने भन्ने विषयमा समस्या भएको उहाँले उल्लेख गर्नुभयो। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले राष्ट्रपतिबारे सबै पार्टीहरूबीच छलफलबाट सहमति खोज्नुपर्ने बताउनु भएको छ। गोरखा पुगेका श्रेष्ठले पत्रकारसँगको कुराकानीमा पार्टीमा राष्ट्रपतिबारे आफ्नो कुनै निर्णय नभएको बताउनुभयो। राष्ट्रपतिबारे लोकतन्त्रको निम्ति संघर्ष गरेका दलहरूबीच एक ठाउँमा मिल्ने आधार बन्नुपर्ने उहाँले उल्लेख गर्नुभयो। कांग्रेस एमाले नभनी देशको अहिले आवश्यकता अनुसार सामाजिक न्याय सहितको समृद्धिको लक्ष्य हासिल गर्न सबै राजनीतिक पार्टीहरू जो हिजो लोकतन्त्रको निम्ति संघर्ष गरेका थिए उनीहरू एक ठाउँमा मिल्ने आधारको कहीं न कहीं लिंक बनाउनु पर्ने उहाँको भनाइ थियो। पुष्पकमल दाहाल पार्टी अध्यक्ष पनि भएकाले राष्ट्रपतिबारे निर्णय गर्ने अधिकार दिनु स्वाभाविक भएको उहाँले उल्लेख गर्नुभयो।
राष्ट्रपति निर्वाचनमा सहभागी हुने वा नहुने भन्नेमा दोधार रहेको सत्तारूढ दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले केन्द्रीय कार्य सम्पादन समिति बैठक बोलाएको छ। शुक्रबार मध्याह्न बस्ने बैठकले राष्ट्रपति निर्वाचनमा भाग लिने वा बहिष्कार गर्ने भन्ने विषयमा निर्णय लिने पार्टी प्रवक्ता मोहन श्रेष्ठले बताउनुभयो। संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्रको माग गर्दै आएको राप्रपाले राष्ट्रपतिको निर्वाचन बहिष्कार गर्ने तयारी गरेको छ। राप्रपाभित्र अधिकांश सांसदहरूले राष्ट्रपतिको निर्वाचनमा भाग लिन नहुने तर्क गर्दा सो पार्टीका अध्यक्ष एवं उपप्रधान तथा ऊर्जा मन्त्री राजेन्द्र लिङदेन दबावमा पर्नु भएको छ। राप्रपाले पार्टीको नीति अनुरूप निर्वाचनमा भाग लिनुको औचित्य नभएको तर्क गरेको छ। संवैधानिक राज संस्था सहित प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको ओकालत गर्दै आएको राप्रपाले राष्ट्रपति चुनाव बहिष्कार नै गर्ने हो भनेर हामीले सो पार्टीका प्रवक्ता मोहन श्रेष्ठलाई सोधेका छौं। हामीले सार्वजनिक समारोहहरूमा मात्रै होइन, पार्टीको दस्तावेजमै अभिभावकीय संस्थाको रूपमा राज संस्था चाहिँ राष्ट्र प्रमुखको रूपमा रहनुपर्छ भन्ने अहिले संसदमा भएको एकमात्र पार्टी हौं हामी। तर हामीले सँगसँगै संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गर्ने नीति लिएका छौं। त्यस हिसाबले चाहिँ हामी यो राष्ट्रपतिको निर्वाचनमा कसरी जाने भन्ने विषयमै छलफल गर्नको लागि त हामीले फागुनको 12 गते बैठक बोलाएको। तर बहिष्कार गर्ने अथवा यसलाई उपयोग गरेर जाने भन्ने बारेमा हाम्रो पार्टीमा त्यस्तो छलफलै प्रारम्भ भएको छैन। यो बाहिर आएका समाचारहरू गलत हुन्। तपाईहरु चाहिँ राष्ट्रपतिको निर्वाचनमा सहभागी हुनुहुन्छ यसो भए? हुन पनि सकिन्छ। संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गर्ने नीति लिएको पार्टी हुँदाखेरि जसरी हामीले चुनाव लड्यौं, जसरी हामी सरकारमा सहभागी भयौं, राष्ट्रपतिको चुनावलाई पनि हामी संविधानलाई हामीले उपयोग गर्ने नीति लिएका छौं। त्यसरी नै जान सकिन्छ, त्यो जान नसकिने भन्ने छैन। समग्र विषय चाहिँ फागुन 12 गते बस्ने बैठकमा टुङ्गो लाग्छ। कार्य सम्पादन समिति बैठकमा समसामयिक राजनीति विषय, सरकारको पछिल्लो गतिविधि लगायतका विषयमा पनि छलफल हुनेछ। राप्रपाले कार्य सम्पादन बैठकबाट राष्ट्रपति निर्वाचन सहभागी हुने निर्णय गरे कुन दलको उम्मेद्वारलाई मतदान गर्ने भन्ने विषयमा धारणा बनाउने प्रवक्ता श्रेष्ठले बताउनुभयो। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले पार्टी अध्यक्ष महन्त ठाकुरलाई राष्ट्रपतिको साझा उम्मेद्वारमा समर्थन जुटाउन दलहरूसँग छलफल अघि बढाउने भएको छ। मधेसको प्रतिनिधित्व हुने गरी अध्यक्ष ठाकुरलाई राष्ट्रपतिमा साझा उम्मेद्वारका रूपमा प्रस्ताव गर्न प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटी आग्रह गरेको प्रवक्ता केशव झाले बताउनुभयो। अपराह्न प्रधानमन्त्री निवास बालुवाटारमा दाहाल र लोसपा नेताहरूबीच भएको छलफलमा प्रधानमन्त्री दाहालले सकारात्मक प्रतिक्रिया जनाएको प्रवक्ता झाले जानकारी दिनुभयो। लोसपाले अध्यक्ष ठाकुरलाई राष्ट्रपतिको साझा उम्मेद्वारमा सहमति खोज्न भोलिबाट सत्तारूढ दल र सरकार बाहिरका दलहरूसँग छलफल गर्ने तयारी गरेको छ। राष्ट्रपतिको निर्वाचन नजिकै गर्दा दलहरूले आन्तरिक छलफललाई तीव्र बनाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। राष्ट्रपति विद्यादेवी भण्डारीले संहिताको संस्थागत विकासमा जोड़ दिनुभएको छ। हेटौँडा अस्पतालको नवनिर्मित भवनको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले संहिताको अवधारणा अनुसार देशकै 7वटै प्रदेशलाई सुविधा सम्पन्न बनाउनु पर्नेमा जोड़ दिनुभयो। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानद्वारा सञ्चालित अस्पतालले हेटौँडा र आसपासका क्षेत्रका बिरामीको सेवा र गुणस्तरीय स्वास्थ्य सुविधा प्रदान गर्ने उहाँले विश्वास व्यक्त गर्नुभयो। स्वास्थ्य जनशक्ति उत्पादनमा विशेष पहल कदमी आवश्यक रहेको उहाँको भनाइ थियो। संविधानले व्यवस्था गरेको नागरिकहरूको मौलिक हक अन्तर्गतको गुणस्तरीय स्वास्थ्य सेवाको प्राप्तिमा मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले सघाउ पुर्याउने उहाँले विश्वास व्यक्त गर्नुभयो। जनस्वास्थ्य कार्यक्रमलाई योजनाबद्ध ढंगले नागरिकको घर दैलोमा पुर्याउन आयुर्वेद तथा वैकल्पिक चिकित्सालाई स्थापित गर्न र स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी कार्यान्वयन गर्न प्रतिष्ठानको ठूलो भूमिका रहने उहाँले उल्लेख गर्नुभयो। राष्ट्रपति भण्डारीले संघीय सरकारको 43 करोड़ रुपियाँ लागतमा निर्माण भएको 3 तले भवनको उद्घाटन गर्नुभएको हो। झण्डै 3 दशक यता निरन्तर मानवताका लागि सेवा गरे बापत नेत्र चिकित्सक डाक्टर सन्दुक रोहितले प्रतिष्ठित ईसा अवार्ड प्राप्त गर्नुभएको छ। बहराइनको राजधानी मनामा स्थित ईसा सांस्कृतिक केन्द्रमा आयोजित विशेष समारोहमा राजा हमाद बिन ईसा अल खालिफाले $1 मिलियन राशि बराबरको करिब 14 करोड़ रुपैयाँको पुरस्कार तथा सम्मान डाक्टर रोहितलाई प्रदान गर्नुभएको हो। राजा हमाद बिन ईसा अल खालिफाले लोकहितकारी कामका अर्थका
अर्थमा डाक्टर रुइतले सबैभन्दा योग्य, अमूल्य र प्रभावकारी काम गर्दै आएको बताउनुभयो। इसा अवार्ड कमिटिका अध्यक्ष शेख मोहम्मद बिन मुबारक अल खालिफाले पनि डाक्टर रुइत मानवहितकारी अर्थमा संसारकै लागि उदाहरण रहेको बताउनुभयो। अध्यक्ष खालिफाले आफ्ना पिता शेख इसा बिन सलमान अल खालिफाका नाममा सन् 2009 मा स्थापित सो सम्मान हरेक 2 वर्षमा र मानवताका लागि सेवा गर्ने विश्वभरकै कोही व्यक्ति संस्थालाई प्रदान गरिँदै आएको छ। अवार्ड पाएसँगै डाक्टर रुइतले आफूलाई अन्तर्राष्ट्रिय क्षेत्रमा प्रतिबद्धता र मेहनतका साथ काम गर्ने अवसरका रूपमा थप प्रेरणा मिलेको बताउनुभयो। नेत्र चिकित्सक डाक्टर रुइतले आफ्नै हातले 1,25,000 भन्दा धेरै व्यक्तिको आँखाको शल्यक्रिया गरिसक्नु भएको छ। त्यस्तै 70 भन्दा बढ़ी देशमा प्रत्यक्ष परोक्ष सेवा दिइसक्नु भएको छ। हिमाली भेगमा बसोबास गर्ने शेर्पा समुदायले आज ग्याल्बो लोसार अर्थात नयाँ वर्ष मनाएका छन्। भोट भाषाको दाथोक पात्र अनुसार फागुन शुक्ल प्रतिपदाका दिनदेखि नयाँ वर्ष शुरू हुने भएकाले लोसार मनाउने गरिन्छ। ग्याल्बो लोसारमा शेर्पा समुदायले अग्ला डाँडामा ध्वजापता फहराउने चलन समेत छ। शेर्पा समुदायले यस पर्वलाई 3 दिनसम्म विशेष महत्त्व दिएर मनाउने गर्छन्। सरकारले सरकारी स्वामित्वमा रहेका चिया बगानका श्रमिकलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा सूचीकृत गर्ने प्रक्रिया अगाडि बढाएको छ। ऐन लागू भएको 4 वर्षपछि सरकारले देशभरका 7वटा चिया बगानमा कार्यरत श्रमिक तथा कर्मचारीलाई कोषमा सूचीकृत गर्ने प्रक्रिया अगाडि बढाएको हो। राष्ट्रिय चिया तथा कफी विकास बोर्डका कार्यकारी निर्देशक डाक्टर विष्णुप्रसाद भट्टराईले फागुन 4 मा मातहतका सबै कार्यालयलाई कोषमा सूचीकृत हुन पत्राचार गरेपछि सो प्रक्रिया शुरू भएको हो। बोर्डको क्षेत्रीय कार्यालय वीरता मोडका प्रमुख इन्द्रप्रसाद अधिकारीले 7वटै बगानका श्रमिकहरूको नाम सूचीकृत गर्ने गरी अनलाइन दर्ता गर्ने काम भइरहेको बताउनुभयो। अंग्रेजी भाषा शिक्षकहरूको संगठन नेपाल इंग्लिश ल्याङ्ग्वेज टिचर्स एसोसिएसन नेल्टाको अन्तर्राष्ट्रिय सम्मेलनमा झापा शाखा उत्कृष्ट भएको छ। झापा शाखाले नगद 2 लाख रुपियाँ पुरस्कार प्राप्त गर्ने भएको छ। झापा शाखाले आफ्नो स्थापना कालदेखि नै विभिन्न किसिमका गतिविधिहरू सञ्चालन गर्दै आएको छ। शिक्षकहरूका लागि तालिम, गोष्ठी, सेमिनार र सम्मेलनहरू सञ्चालन गर्नुका साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तालिम तथा सम्मेलनहरूमा सहभागी गराएर शिक्षकको पेशागत दक्षता अभिवृद्धि कार्यमा सहयोग पुर्याउँदै आएको छ। यसैगरी मकवानपुर शाखा द्वितीय र ललितपुर शाखा तृतीय स्थान ओगट्न सफल भएका छन्। झापा शाखाका अध्यक्ष धर्मेन्द्र भट्टराईले स्वयंसेवी तथा गैरनाफामूलक संस्था भएर पनि झापाली शिक्षकको पेशागत विकासका लागि आफ्नो संस्थाले गरेको योगदानको उचित कदर भएको बताउनुभयो। हाल झापामा 1500 बढी अंग्रेजी भाषा शिक्षक रहेका छन्। कान्तिपुर डायरीमा अब पर्सा डायरीको पालो। वर्षा डायरीबाट शंकर आचार्यको नमस्कार। वीरगञ्ज चिनी कारखानाको भविष्य अन्यलमा परेको छ। सरकार आफैले खारेज गरेर लामो समयसम्म यो उद्योग सञ्चालन बारे ठोस नीतिगत निर्णय लिन नसक्दा यसको भविष्य अन्यलमा परेको हो। पर्सा 12 रौतहटका उखु किसान वीरगञ्ज चिनी कारखाना पुनः सञ्चालन हुनुपर्ने माग गरिरहेका बेला कारखानाको जग्गा वर्षेनी कुनै न कुनै सरकारी निकायले आफ्नो भवन बनाउन प्राप्ति गर्न थालेपछि उद्योग पुनः सञ्चालन गर्न जग्गा अभावकै कारण समस्या हुने सम्भावना बढेको छ। कारखानाका प्रशासन प्रबन्धक अवध किशोर सिंहले 1 दशक यता 4वटा सरकारी संस्थाले आफ्नो कार्यालय सञ्चालनका लागि कारखानाको जग्गा ओगटेको बताउनुभयो। वीरगञ्ज महानगरपालिकाले वडा नम्बर 27 देखि 31 सम्म भेडाहा खोला नियन्त्रणको काम थालेको छ। राष्ट्रिय योजना आयोगको समपूरक बजेटबाट महानगरपालिकाको कार्यालयले 24 करोड 63 लाख रुपैयाँ लागतमा भेडाहा खोला नदी नियन्त्रण परियोजना सञ्चालन गरेको हो। ठेकेदार रमन एन्ड विकास ब्रदर्स जोइन्ट भेन्चरले 2080 असार 20 सम्म काम सम्पन्न गर्ने गरी खोलामा 12 किलोमिटर लामो तटबन्ध निर्माण गरिरहेको छ। वन्यजन्तुले बाली नानी नष्ट गर्न थालेपछि पर्साको ठोरी गाउँपालिका वडा नम्बर 3 का किसान मर्कामा परेका छन्। चितवन राष्ट्रिय निकुञ्जबाट आउने जंगली हात्ती, नीलगाई, हरेल, बदेल आदि वन्यजन्तुले धान, मकै, तोरी बाली समेत नष्ट गरेपछि बाली भित्र्याउनै समस्या भएको ठोरी वडा नम्बर 3 का वडा अध्यक्ष शम्भु खड्काले बताउनु भयो। वन्यजन्तुले निरन्तर बाली नाली नष्ट गर्न थालेपछि बुद्धनगरको पुछार टोलका कतिपय किसानले वर्षौंदेखि करिब 10 बिघा खेत बाँझो राखेको वडा अध्यक्ष खड्काले बताउनु भयो।
आयातमा गिरावट तथा आयात भइसकेका वस्तु पनि जाँच पास नहुने प्रवृत्तिको कारण वीरगञ्ज भन्सार कार्यालयको राजस्व असुली खराब अवस्थामा पुगेको छ। माघमा यो भन्सारले मासिक लक्ष्यको जम्मा 55.50% राजस्व संकलन गरेको थियो। माघमा 22 अर्ब 42 करोड बढीको राजस्व संकलनको लक्ष्य रहेकोमा 12 अर्ब 44 करोड रुपैयाँ मात्रै असुली हुन सकेको छ। हवस् त पर्सा डायरी आजलाई यति नै। शङ्कर आचार्य बिदा हुन्छु। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले दुधको मूल्य प्रति लिटर 10 रुपियाँ बढाउने तयारी गरेको छ। राष्ट्रिय दुग्ध विकास बोर्डले कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई दुधको मूल्य प्रति लिटर 10 रुपियाँ बढाउन सिफारिस गरेको छ। पशुको दाना, घाँस लगायतको वस्तुको मूल्य वृद्धि हुँदा लागत बढी लाग्ने भएकाले दुधको मूल्य बढाउन सिफारिस गरिएको बोर्डका कार्यवाहक कार्यकारी निर्देशक डाक्टर बालक चौधरीले बताउनुभयो। फागुन 3 गते बोर्डले मन्त्रालयलाई दुधको मूल्य विश्लेषण प्रतिवेदन बुझाए अनुसार अब दुधको मूल्य प्रति लिटर 96 रुपियाँ पर्ने बोर्डले जनाएको छ। बजारमा हाल दुधको उपभोक्ता मूल्य प्रति लिटर 86 रुपियाँ रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेन युद्धलाई भड्काएको आरोपमा रुसले अमेरिकासँगको आणविक हतियार सन्धिलाई निलम्बन गरेको छ। अमेरिकासँग बाँकी रहेको अन्तिम आणविक सन्धि न्यू स्टार्टलाई निलम्बन गरेको रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले बताउनु भएको हो। युक्रेनमाथि आक्रमण गरेको 1 वर्ष पुग्नै लाग्दा राष्ट्रका नाममा सम्बोधन गर्दै रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले अमेरिका र अन्य समर्थित मुलुकले युक्रेनमा असीमित शक्ति प्रयोग गरी युद्धलाई अतिरञ्जित गरेको जिकिर गर्नुभएको छ। पछिल्लो समय युक्रेनमा पश्चिमा मुलुकका उच्च तहका कूटनीतिक प्रतिनिधिको आवागमनपछि रुसले आणविक हतियार सम्बन्धी सम्झौता निलम्बनको कदम चालेको रुसको भनाइ छ। सम्झौता निलम्बनसँगै आणविक हतियार परीक्षणका लागि अघि बढ्ने रुसले जनाएको छ। यद्यपि अमेरिकाले आणविक हतियार प्रयोग गरे मात्र आफूले आणविक हतियार परीक्षण गर्ने रुसका राष्ट्रपति पुटिनको भनाइ छ। सन् 2010 मा सो सम्झौता शुरू भएको हो। विभिन्न समयमा नवीकरण भएको सो सम्झौताको समयावधि सन् 2026 सम्म रहेको थियो। टर्कीमा फेरि 6.4 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। भूकम्पमा परि 6 जनाको मृत्यु भएको छ। 680 जना घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। स्थानीय समयअनुसार गैराती 8:04 भूकम्प गएपछि कयौं परकम्प महसुस गरिएको थियो। गत माघ 23 गते गएको 7.7 म्याग्निच्युडको भूकम्प गएकै क्षेत्रमा फेरि अर्को भूकम्प गएको हो। यसअघिको भूकम्पमा परि 47,000 बढीको मृत्यु भएको छ। सो भूकम्पपछि टर्कीमा 6,000 भन्दा बढी परकम्पका धक्का महसुस गरेका छन्। अघिल्लो भूकम्पमा क्षति पुगेका घरहरू ढल्नुका साथै नयाँ भूकम्पका कारण केही पुलहरू समेत भत्किएका छन्। अब खेल समाचार। कप्तान रोहित पौडेलले इनिङ्स सम्हालेपछि आईसीसी विश्वकप लीग 2 त्रिकोणात्मक एकदिवसीय सिरिज अन्तर्गतको अन्तिम खेलमा नेपाल विजयी भएको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा नामिबियालाई 2 विकेटले हराउँदै स्कटल्याण्डलाई 2 विकेटले हराउँदै नेपालले नाटकीय जित निकाल्यो। नेपालले लीग 2 को श्रृंखला क्लीन स्वीप गरेको यो पहिलो पटक हो। 213 रनको लक्ष्य नेपालले 44.1 ओभरमा 8 विकेट गुमाउँदै पूरा गर्यो। कुनै समय 5 विकेटको क्षतिमा 61 रन जोडेको नेपालको इनिङ्स सम्हाल्न आएका कप्तान रोहितले अर्धशतकीय इनिङ्स खेले। उनले 101 बलमा 7 चौका र 4 छक्का प्रहार गर्दै सर्वाधिक 95 रन जोडे। यस्तै करण केसी 31 रनमा अविजित रहे। रोहित र करणले 9औं विकेटका लागि 75 रनको साझेदारी गरे। नेपालको शुरूआत राम्रो थिएन। कुशल भोर्तेल 1 रनमै आउट भए। अर्का ओपनर आसिफ शेखले 12 रन बनाउँदा ज्ञानेन्द्र मल्ल 21, कुशल मल्ल 27, सन्दीप जोरा 1, दिपेन्द्र सिंह ऐरी 7, सोमपाल कामी 2 र सन्दीप लामिछाने 9 रनमा आउट भए। त्यसअघि नेपालले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ थालेको स्कटल्याण्डले 46.1 ओभरमा अल आउट हुँदै 212 रन बनाएको थियो। स्कटल्याण्डका जर्ज मुन्सेले 60 रनको अर्धशतकीय इनिङ्स खेले। त्यस्तै म्याथु क्रसले 42 रन जोडे। नेपालका लागि सन्दीप लामिछानेले 4, करण केसीले 3 तथा ललित राजवंशी र कुशल मल्लले समान 1-1 विकेट लिए। नेपालका लागि सन्दीप लामिछानेले 4 विकेट लिएका थिए। सिरिजमा नेपालले नामिबिया र स्कटल्याण्डमाथि 2-2 खेलमा जित हात पार्यो। सिरिज अन्तर्गतको पहिलो खेलमा नामिबियामाथि जित निकाल्दै स्कटल्याण्ड यसअघि नै लीग 2 को विजेता बनिसकेको छ। 36 खेलबाट 24 मा जित र 10 मा हार बेहोर्दै 50 अङ्क जोडेको स्कटल्याण्ड शीर्ष स्थानमा छ। 28 खेल खेलेको नेपालले 12 मा जित र 14 हार बेहोर्दै 26 अङ्क सहित तालिकाको 6औं स्थानमा छ। अब खेल्न बाँकी 8 खेल मध्ये 6 मा जित हात पारे। नेपालको एक दिवसीय
राष्ट्रिय अन्तर्राष्ट्रिय मान्यता जोगिनेछ। र सङ्कटा क्लब झापामा जारी प्रथम मुस्ताङ भद्रपुर झापा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। मेची रङ्गशालामा आज भएको क्वार्टर फाइनलमा आयोजक भद्रपुर ब्लेजर्सलाई 1-0 गोलले पराजित गर्दै सङ्कटा अन्तिम 4मा प्रवेश गरेको हो। सङ्कटाको जितमा खेलको 5औं मिनेटमा मनिष डाँगीले गरेको गोल निर्णायक बन्यो। घरेलु मैदानमा दर्शकको राम्रो साथ पाएको भद्रपुरले गोल गर्ने धेरै अवसर पाए पनि त्यसको सदुपयोग गर्न भने सकेन। भोलि हुने खेलमा चर्च बोइज युनाइटेड र लिग विजेता मच्छिन्द्र क्लब बीच प्रतिस्पर्धा हुनेछ। फागुन 16 गतेसम्म सञ्चालन हुने प्रतियोगिताको विजेताले 13 लाख तथा उपविजेताले 7 लाख रुपियाँ प्राप्त गर्ने आयोजकले जनाएको छ। हवस् त यिनी प्रसङ्ग सहित साँझ 6:30 बजेको कान्तिपुर डायरी लिइ सकिन्छ। हाम्रो अर्को बुलेटिन 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। अहिलेलाई सहकर्मी पूजनी र म रमेश बिदा हुन्छौँ। नमस्कार। Time check. It's 7 p.m.